यसको त सुप झोलै हो। विशेष आज हामी चाहिँ लोकल बजाउँदैछौँ। एकदमै दामी भएको छ लोकल। हाम्रो यता भाइले सार्दै हुन्छ लोकल चाहिँ सर कोपा। अनि कस्तो लाग्दैछ त आज? गुडनेस हो ल। अनि हाम्रो यता भात पनि पाकिसकेको छ। सबैजना मिलेर हामी चाहिँ यहाँ आज सानो भाले बनाएर खाँदैछौँ है सुरेनजी। अनि आज के को उपलक्ष्यमा हामीले खाँदैछौँ? आज कस्तो भन्दा स्पेसली दोबोको लागि कपाल चिल्ले काटेको खुसियालीमा भएन। अब तपाईँलाई थाहा छ होइन, खुवाएको उसले खुवाएको ल ठिक छ। के ढाट्नु होइन, अब के ढाटो यसको आमा पनि खुसी नै हुनुहुन्छ जे होस्। कपाल काटेको मात्रै खुसीले हामी सबै खुसी छौँ। ल लोकल लोकल। अब यो सुँगुर भए पनि कुखुरा भए पनि हाँस भए पनि लोकलै हाम्रो यो चाहिँ कोपा चट्ट। मजाले